स्कुलको हो। हाम्रो राजा त अहिले चाहिँ हाम्रो पिएनडी छ। त्यस्तो कुरो हो ल, नजानु त यहाँ लगाउनु त हाम्रो रामजीलाई राजा लगाएर चाहिँ उहाँले सहयोग गर्नुभयो। ओल्ड फाइनेन्सियल ग्रुप छ, यहाँ आइसकेपछि हामीले यहाँ
हामी टप लेभलमा आएर
Thank you so much. Namaste, Papa Tamanam. Thank you so much. I am here. आज मेरो लाइफमा पहिलोचोटि मैले यति धेरै सम्मान पाएको छु नथिङबाट समथिङ केही हुँदै भइरहेको छु म केही ट्रान्जेक्सन भइरहेको छ केही चेन्ज भइरहेको छ भन्ने मलाई फिल भयो कि सो थ्याङ्क यू सो मच मलाई त्यो फिल गर्ने अनुभव त्यो अनुभव गर्ने के भने मेरो नाम निशा थापा बस्ने भनिहाले भर्खर एसएमडी लेभलमा छु प्रोफेसन वाइज चाहिँ म रजिस्टर नर्स हो अहिले अब रजिस्टर नर्स एउटा हेयर केयरबाट वेल्थ केयरमा ट्रान्जेक्सन हुँदैछु चेन्ज हुँदैछु है सो मेरो सानो ब्याकग्राउन्डको कुरा गर्नुपर्दा मैले नेपालमा मास्टर शिक्षा डिप्लोमा पद्म कन्या क्याम्पसबाट शिक्षा डिप्लोमा मास्टर सकाएँ त्यसपछि ब्याचलर नर्सिङ पनि नेपालमै हो मेरो नेसनल कलेजहरू सातौँबाट पनि छ त्यहाँबाट मैले ब्याचलर सकाएर म यता अमेरिका 2015 अमेरिका आएँ अमेरिका आइसकेपछि 2016 एज अ नर्स एज अ वेस्टर्न नर्स काम गरिराखेको छु अहिले पनि अनि त्यही 2022 अक्टोबरमा पास गरेको एमडी प्रमोसन अक्टोबर 2023 एसएमडी चाहिँ मैले भनिहालेँ भर्खरै 2 मन्थ्स भयो एसएमडी भएको होइन अनि अब दुईजनै आउनुपर्छ हजुर मलाई मेरो मेन्टरले मेरो अप्लान्टरले एकदम फलो गर्नुभयो कि है एकदम फलो अप गर्नुभयो उहाँले भन्नुभयो लाइसेन्स गर अनि यो प्लेटफर्म त यस्तो राम्रो प्लेटफर्म रहेछ हामी चाहिँ आफ्नो यति नै प्रिपेयरिङ गरेर जानु
अनि हाम्रो ओके यति भन्दै आज यहाँ उपस्थित हुनुभएको हाम्रो टिम हो राइजनको पिता फादर उद्धव काकी सर, श्री रामेन्द्र सर, हाम्रो राम महतो सर लगायत सबै तपाईँको उत्कृष्ट हायर पोजिसनमा हुनुभएको सिनियर लिडर्सहरू, साथसाथै मेरो टिममेट्स, मेरो अफलाइनहरू सबैजनालाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। मेरो नाम चाहिँ तुलसा केसी थापा, म यहीँ अस्ट्रेलियामा बसोबास गर्छु अनि पेसाले म पनि रजिस्टर्ड नर्स। अघि भर्खर बोलेर जानुभएको निशा थापा बस्ने चाहिँ मेरो हाई स्कुलदेखिको साथी अनि मेरो अफलाइनर पनि उहाँ नै हुनुहुन्छ। अब म कसरी यो डब्लुएफजीमा आएँ त, म पनि अब प्रोफेसन वाइज रजिस्टर्ड नर्स होइन। नेपालमा जति पनि नर्सेसहरू हुनुहुन्छ सबैको ड्रिम भनेको अमेरिकामा गएर आरएनको काम गर्ने ड्रिम हुन्छ, क्या ड्रिम छ होइन। त्यसरी मेरो पनि अब काइन्ड अफ ड्रिम चल्दै थियो, म त्यसमै काम गर्दै भुलेर अघि त्यहाँ निशाले देखाउनु भएको चाहिँ त्यही चक्रभित्रै थिएँ क्या, म त्यहाँबाट बाहिर निस्किन सकेको थिएन। पर आवर यति स्यालेरी, पे चेक टु पे चेक, मेरो लाइफ पनि त्यसरी नै चलिरहेको थियो। तर मेरो चाहिँ अलिकति कथा एक डिफ्रेन्स छ क्या, नेपालमा कुनै नयाँ मुभी आउँदाखेरि डिरेक्टर प्रड्युसरहरूले भन्नुहुन्छ नि यो चाहिँ फरक ढाको मुभी छ, तपाईँ राम्रो हेर्नुहोस् भनेको जस्तै, मेरो पनि कथा चाहिँ अलिक फरक ढाको छ। जे काम गरिरहेको थिएँ म चाहिँ त्यहाँ खुसी थिइनँ क्या, किनभने मलाई चाहिँ यस्तै बोल्न मनपर्ने, घुम्न मनपर्ने, हाँस्न, खेल्न, रमाइलो, मजा गर्न मनपर्ने मान्छे। मेरो नर्सिङको काम अमेरिकामा हाइली पेड जब हो, तर द्याट इज भेरी स्ट्रेसफुल जब एज वेल, क्या त्यो स्ट्रेस चाहिँ मैले ह्यान्डल नै गर्न सकिरहेको थिएन। तर मसँग के थियो, अर्को अप्सन थिएन अनि म चाहिँ जबरजस्ती होइन काम गरिरहेको थियो, आफ्नो फिजिकली मेन्टली स्ट्रेस भएर मेरो लाइफ त्यसरी नै चलिरहेको थियो। अनि मैले एउटा पोइन्टमा चाहिँ लास्ट इयरमा चाहिँ अब म यो कन्टिन्यू गर्न सक्दिनँ, अब मैले केही गर्नुपर्छ, मेरो कम्फर्ट जोनबाट बाहिर निस्केर केही गर्नुपर्छ भनेर सोचेर त्यस प्लान बनाउँदै थिएँ। त्यही टाइममा चाहिँ मैले डब्लुएफजीमा चाहिँ मेरो अफलाइन निशा थापा बस्नेतले इन्ट्रोड्युस गराउनु भयो कि, उहाँले मलाई एकदम फोन गर्नुभयो अनि फेरि साथी एउटा फाइनेन्सियल लिट्रेसीको क्लास छ आउन सुन न भनेर भन्नुभयो। त्यो बेलामा अब भनिहाल्यो फाइनान्स भनेको के हो, बिहे अगाडि हाम्रो ड्याडी बुवा नै हाम्रो घरको अर्थमन्त्री, बिहे पछाडि हस्बेन्ड नै अर्थमन्त्री होइन, आमा गृहमन्त्री, म पनि गृहमन्त्री, क्या कमाउन त मैले पनि कमाउँछु नि, कुनै पोइन्टमा मैले मेरो हस्बेन्डको भन्दा बढी कमाउँछु, तर ल्याएर त्यो पैसा बुझाउने अब फेरि यहाँ कस्तो हुन्छ भने डाइरेक्ट ब्याङ्कमा जान्छ क्या, खन खन गर्न पनि पाइँदैन, कहाँ लाग्यो कहाँ गयो पनि छैन होइन, पैसा देखेको पनि छैन, भ्याल्यु पनि छैन, आउँछ जान्छ, अब अनलाइन टु अनलाइन सबैतिर प्रिय भएर आउँछ, त्यस्तो खालको भाइस थियो क्या मेरो होइन। अनि त जब फाइनेन्सियल क्लासहरू हेर्दै गएँ, बुझ्दै गएँ, सुन्दै गएँ, त्यो डिफ्रेन्ट टपिक थियो। सुरु सुरुमा चाहिँ अलिकति होइन के हो के हो यो केही बुझेको छैन, निशाले भनेको जस्तै इन्फ्लेसन भनेर पनि थाहा छैन, मलाई त अझ ट्याक्सको कुरा पनि थाहा छैन, कहाँ जान्छ के गर्छ मार्केट भनेर चाहिँ पनि थाहा छैन, अनि कस्तो बोरिङ क्लास जस्तो पनि हुँदै आयो। अनि जब क्लास अगाडि अगाडि बढ्दै गयो अनि इन्ट्रेस्टिङ पनि लाग्दै गयो, अनि सिक्नुपर्ने रहेछ, अमेरिकाको हाइली पेड जब भनेर जब चाहिँ गरिरहेको छ तर यो कुराको नलेज चाहिँ छैन, जिरो रहेछ। जब अब अर्थ घरमा एक सुका एक रुपियाँ नभएकोले नि नभइकन घरको केही पनि चल्दैन नि अमेरिकामा होइन, एउटा चिया पनि पाक्दैन, अनि त्यो अर्थ व्यवस्था अर्थलाई व्यवस्थापन गर्न जानेन भने कस्तो हुन्छ त लाइफ, त्यो त व्यवस्थापन त सिकेकै रहेछ, बुझेकै रहेछ, जानेकै रहेछ, कमाउने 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 कमाएको पैसालाई कहाँ लगेर कसरी चलाउने, त्यसले गर्दा भोलिको लाइफ चाहिँ सुरक्षित होस् व्यवस्थित होस् त्यो जानेको छैन, यति पढे लेखेको मान्छेले पनि जानेको छैन बुझेको छैन भनेपछि कस्तो बाटोमा हिँडिराखेको रहेछु त म भने जस्तो मलाई त्यस्तो फिल भयो होइन, एकदमै ग्यापिङ, एकदमै ल्याकिङ, एकदमै आफूलाई एकदम डाउन टु जिरो नै फिल गरेँ क्या मैले फाइनेन्सियल एजुकेसनको कुरामा चाहिँ। अनि आफूले मात्र होइन आफूले पछि साथीभाइ छरछिमेकी अब जति पनि हुनुहुन्छ सबैले यसको चाहिँ थाहा छ रहेछ, भले पछि बिजनेस गर्ने पाटो पछिको अर्को अब लेफ्ट साइड राइट साइडतिर जाने बाटो डिफ्रेन्ट छ, तर एटलिस्ट फाइनेन्सियल लिट्रेसी फाइनेन्सियल एजुकेसन चाहिँ बुझ्न जरुरी रहेछ भनेर मैले पनि माइनेको गरेँ। अनि मलाई चाहिँ ठ्याक्कै के खोज्छ कानो आएको भयो, आफ्नो काम मन परेको छैन, मन पर्ने कुरा एकातिर भेटाएँ, यस्तै गरी कुरा बनाउनु पर्यो, प्लिज।
सैलेरीदेखि लिएर सबै पेमेन्ट गर्न कति हाम्रो पुग्दै पुग्दैन के, काम गर्नेहरू 40 घन्टा प्लस 50 घन्टा ओभर टाइम के गरेर हामीले पैसा त कमाइरहेछौँ होइन, त्यो पैसालाई हामीले त्यो अर्थलाई हामीले कसरी म्यानेज गर्न सक्छौँ भन्ने कुरालाई उहाँले हामीलाई एकदमै क्लियर बनाएर जानुभएको छ। सबै नानीहरू सबै हामीले सेम प्रोग्राम भनेकै त्यही छ कि हाम्रो अर्थ व्यवस्था हाम्रो अर्थलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ हामी त्यो डब्ल्युएफसी प्लेटफर्ममा आएर हामी सिक्न सक्छौँ। त्यही भएर हाम्रो डब्ल्युएफसी चाहिँ एकदमै हाम्रो एउटा पहिला आफूले सिक्ने अनि अरूलाई सिकाउने सिकाउनुको साथसाथै हामीले आफूले पनि यसैबाट हामीले आफ्नो चाहिँ आफै ल्याउन सक्छौँ भन्ने कुरा चाहिँ उहाँले हामीलाई एकदमै क्लियर भेरिफाई गरेर जानुभएको छ। उहाँलाई मैले फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को हाम्रो एकजना लास्टमा एकजना सेयरिङ हुनुहुन्छ, उहाँ हाम्रो यही युनिटी हस्पिटलमा कार्यरत रिसर्चर हुनुहुन्छ। उहाँ अहिले यो डब्ल्युएफसीको प्लेटफर्ममा ट्रेनिङ एसोसिएटमा हुनुहुन्छ। उहाँ आएको यहाँ धेरै पनि भएको छैन, उहाँले छोटो समयमा यति राम्रो कुराहरू सिकिसक्नु भएर अहिलेलाई पनि यति राम्रो ट्रेनिङको साथसाथै हामीलाई प्रेजेन्टेसनहरू दिनुहुन्छ, क्लासहरू दिनुहुन्छ, उहाँ हुनुहुन्छ डाक्टर बासु अर्याल प्लिज। नमस्ते सबैजनालाई। सबभन्दा पहिला हामीलाई सिक्न र सिकाउनका लागि टाढा टाढादेखि आउनुहुने पाहुनाहरू, हाम्रा एक्सपर्टहरू, हाम्रो लिडरहरू, यहाँ सबैजनालाई चाहिँ यहाँ वेलकम गर्न चाहन्छु। त्यसपछि बोल्नका लागि समेटन हुने हाम्रो एन्टायर डब्ल्युएफसी टिम, त्यसपछि टिम होराइजन, सबैजनाप्रति म आभारी छु। आज त मसँग बोल्ने त्यस्तो धेरै कुराहरू त छैन, सायद म एउटा आफ्नो परिचय मात्रै दिन चाहन्छु। यो परिचयका लागि पनि फेरि चाहिँ दिनुभयो यहाँलाई फेरि पनि धन्यवाद। म चाहिँ बासु अर्याल, मेरो नेपालमा घर मकवानपुर जिल्लाको मनारी भन्ने ठाउँमा, अनि यहाँ अहिले अस्टिन टेक्सासमा बसोबास गर्दैछु। मेरो एसएलसीसम्मको पढाइ मनारीमा नै, त्यसपछि त्योभन्दा अगाडिको पढाइको लागि म काठमाडौँ गएँ। काठमाडौँमा लगभग लगभग 12-13 वर्ष जस्तो बसाइरह्यो, अनि त्यो बसाइको क्रममा चाहिँ मैले फिजिकल केमिस्ट्रीमा सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्री कृतिपुर त्यहाँबाट फिजिकल केमिस्ट्रीमा एमएससी गरेँ, अनि 2010-2012 एमएससी पछाडि काठमाडौँमा सुकेधारामा चाहिँ एउटा बागमती मोडल कलेज भन्ने छ, त्यहाँनिर 2 वर्ष केमिस्ट्री पढाउने काम गरेँ। त्यसपछि 12-16 समयको समय चाहिँ मेरो आफ्नै गृह जिल्ला हेटौँडामा हेटौँडा स्कुल अफ म्यानेजमेन्ट भनेछ, त्यहाँ गएर लगभग 4-5 वर्ष जस्तो केमिस्ट्री नै पढाएँ। अनि 2016 चाहिँ यहाँ अमेरिका आउने अवसर मिल्यो उच्च शिक्षाका लागि। मैले युटामा ब्रिगम यङ युनिभर्सिटी भन्ने छ, बियुआई भनिन्छ शब्दमा, त्यहाँ गएर एनालिटिकल केमिस्ट्रीमा पिएचडी गरेँ 2021 जुनमा, अनि जुलाई 2021 चाहिँ अहिले युनिभर्सिटी अफ टेक्सास एट अस्टिन, युटी अस्टिन भन्छ, ए अस्टिनमै छ, त्यहाँनिर चाहिँ पोस्ट डक्टरल रिसर्चरको रूपमा काम गर्दै थिएँ, र अहिले लेटेस्ट चाहिँ रिसर्च एसिस्टेन्टको रूपमा त्यहाँ कार्यरत छु। अनि यो डब्ल्युएफजीसम्मको यात्रा सम्बन्ध चाहिँ त्यति धेरै लामो त भएको छैन, करिब करिब 3-4 महिना जस्तो भयो। म अफिसियली इनरोल भएको चाहिँ फेब्रुअरी 2, त्यसपछि 2 पछाडि फेब्रुअरी 14 मैले लाइसेन्स पनि निकालेँ। यो सबै मेरो वाइफको लागि र सबैजनाको लागि एउटा गिफ्ट जस्तो पनि भयो फेब्रुअरी 14, अनि त्यो लगायत अहिलेसम्म आउँदाखेरि चाहिँ यो डब्ल्युएफसीमा मैले सिक्नुपर्ने, मलाई काम लाग्ने, मलाई मात्रै होइन धेरैजनालाई काम लाग्ने केही कुराहरू छ भन्ने मैले महसुस गरेँ। त्यही भएर म के भन्न चाहन्छु भने हजुरहरू सबैलाई, अब यहाँ आए यहाँ आउनु भएको छ नि, किन आउनु भएको छ त, फाइनेन्सियल एजुकेसन लिनको लागि आउनु भएको छ, आफ्नो फ्यामिलीको लागि, आफ्नो फ्यामिलीको साथसाथै फेरि आफूले सिकिसकेपछि आफूले आफ्नो फाइनेन्सियल म्यानेजमेन्ट गर्दा गर्दै अरूको पनि फाइनेन्सियल म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। यहाँ आउनुभयो र यहाँ ट्रेनिङ लिनुभयो भने है उहाँले यति हाम्रो उहाँबाट धेरै कुरा फाइनेन्स सम्बन्धी धेरै कुराहरू हामीहरू उहाँबाट सिक्न सक्छौँ र उहाँले हामीहरूलाई उहाँ
यो प्रब्लमले मलाई एकदमै खाँचो परेको छ। म अर्को कुरा के भन्न चाहन्छु भने डाक्टर बासु अर्यालजीलाई छिटोभन्दा छिटो भरेट पढ्नको लागि चाहिँ मैले मलाई एकदमै शुभकामना दिन चाहन्छु। धन्यवाद। म्यानेजमेन्ट गर्नु पनि जरुरी छ, किन नहोस्
सहयोगहरू, कोही लेबर काम विशेष आवर्ली काम गर्छन् होला, कोहीले प्रोफेसन भन्दाको 500 बनाउँछन् होला, 1000 बनाउँछन् होला, तर होइन फन्डामेन्टल भ्याल्यु त सबैलाई एउटै हो। 100 लाख पनि त्यसलाई 200 बनाउन सक्नु पऱ्यो, मिलियनलाई पनि 2 मिलियन बनाउन सक्नु पऱ्यो, होइन। यो डाइनामिक वर्ल्ड छ, एउटा मात्र काम गरेर पहिला जस्तो पुग्दैन। परिवारमा दुवै महिला के अरे हजबेन्ड वाइफ, हस्बेन्ड एन्ड वाइफ दुइटै आबद्ध हुनुपर्छ। त्यसमाथि पनि यस्तो कट एन्ड थ्रोट कम्पिटिसन छ, अनसर्टेनिटी छ, होइन। अब जब मार्केट अफ लाइफ किन यु कुड लुज ए जब एनी टाइम। अब यस्तो ठाउँमा यु नो इफ यु हेभ ब्याकअप इन्कम होइन, सेकेन्डरी इन्कम अनि प्लस अब फाइनेन्सियल नलेज पनि पाइने, मलाई यो कोरम चाहिँ त्यो कारणले मलाई राम्रो लागिरहेको छ क्या। अब यु नो यु गेन सम भ्याल्यु, होइन। अब पैसै मात्र त होइन नि, अब कसरी अब स्मार्ट मनी बनाउने भन्ने चाहिँ कुरा चाहिँ सबैले नबुझ्या हुनसक्छ, होइन। त्यो डक्टरले पनि नबुझ्या हुनसक्छ, कुनै अब एकदम ठुलो बिजनेस युनिट चलाउने मान्छेले पनि नबुझ्या हुनसक्छ। यो फोरममा भनौँ न, लाइक वी टकिङ अबाउट हेल्थ, वी टकिङ अबाउट एजुकेसन, वी टकिङ अबाउट रिटायरमेन्ट, होइन। अब सबै कुराहरू अलिअलि भए पनि अब मलाई सुरु मजामा लाग्थ्यो क्या, त्यही होला यस्तो अहिले आफै बुझ्नु भयो है।
कम्युनिटीलाई है। अनि अर्को कुरा चाहिँ हाम्रो भक्ति भइरहेको फादर प्रेम फादर फादरले भन्नु होइन उत्कारी सर थ्याङ्क यू हजुरले अर्गनाइज गरिदिनु भयो र सँगसँगै हाम्रो इएमडी सेकेन्ड फादर भयो।
अब यो हाम्रो डब्ल्युएफसी डब्ल्युएफसीमा हरेक तिनजना गर्ने क्रममा चाहिँ 20-30 जना कोभर चाहिँ नौकरी हुन्छ 5 दिन ट्रेनिङ गर्नुको लागि प्लिज उहाँलाई साथी दिएर $1 million. Yeah.
यो चाहिँ कहीँ पाउनु हुँदैन, कुनै सेक्टरमा गएपछि तपाईँ डब्ल्युएफपीमा आफ्नो चाहिँ कमाउनुहुन्छ द्याट इज द बेस्ट थिङ। तपाईँ कहीँ कति पैसा कमाउनु लाइक यु क्यान अर्न मिलियन एन्ड मिलियन डलर, त्यो चाहिँ कहीँ पाउनुहुन्छ। तपाईँ एउटा कम्पनीको सिइओ हुनुहुन्छ, एउटा कम्पनीमा मात्र तपाईँलाई खर्च हुनुहुन्छ, तर अहिले एकवटा पच्चिसवटा स्टेटमा चाहिँ हामीलाई चिन्नुहुन्छ कि एटलिस्ट कहाँ जानुहुन्छ भने डे नोइन कोही पनि हुनुहुन्छ। तपाईँ सबैजनालाई एक ठाउँमा अर्को ठाउँमा जाँदा धेरै रेस्पेक्ट गर्नु इन्भाइट हुनु भयो, त्यो सबैलाई थ्याङ्क यू यहाँ हामीलाई वार्म वेलकम गर्नुभएको र अर्को सबभन्दा ठुलो चाहिँ हाम्रो उत्तम कार्की सरलाई उहाँले हामीलाई इन्करेज गरेर यहाँसम्म ल्याउनु भयो। I have to tell you, thank you for a delicious food, lunch. मेरो बारेमा भन्नुपर्दा होइन म चाइना टोलियो ट्याङ्कमा बस्दै आइरहेको मेरो छोरा सम्मानसँग होइन मेरो नाम बेजी गुरु बाइ द वे र आई एम अ मम अ वाइफ अ डटर sister, friend, I could be your neighbor, anybody who would say, huh? Mere WFC ko joining ko baare mein kya karna parda, mujhe April 6, 2022 mein join kare. Barkar mate first year anniversary hamro WFC ro mero contract ho. So promotion mero associate promotion bhayo 30th senior associate September was 2023. विष्णु सरले भन्नुभएको जस्तै म पनि एसएमा चाहिँ चौतारीमा बसिरहेको छु तर आइम रनिङ फर माई एमडी होइन अनि अप्लाई र मेरो भन्नुपर्दा अन डिमाल अनि एसएमडी पनि भन्ने हो उद्धव सर चिटिहाल्नुभएको छ। अब मेरो सेयरिङको कुरा गर्नुपर्दा के सेयर गरौँ भन्दा सबैले आफ्नो जर्नीको बारेमा सेयर गर्दै आइरहेको हुन्छ। म चाहिँ अलिकति मैले यहाँ आएर के सिकेँ भनेर सेयर गर्न चाहन्छु। टाइम छोटो छ त्यही भएर म पोइन्ट्स मात्रै भन्दै जान्छु होइन। यहाँ आएर चाहिँ मैले आई लर्न टु ड्रिम होइन, यहाँ मलाई अरूले मलाई अपर्च्युनिटी प्रेजेन्ट गर्नुभयो धन्यवाद भन्न चाहन्छु। पहिलोचोटि म यसरी बोल्दैछु, मलाई एकदम डर पनि लागिरहेको छ, कहिले जिन्दगीमा बोलेकै छैन, फर्स्ट टाइम। अब धेरै टाइम दिन मन, यो भान्सेको काम चाहिँ अलिक चुच्चो पनि हुन्छ, भान्सेले कहिले कहिले हटिहाली पनि पर्छ, भान्सेको टाइम सबै थाकिसकेको हुन्छ, निकालिसकेको हुन्छ, जाने पनि गइसकेको हुन्छ, त्यस कारण नेक्स्ट टाइमदेखि चाहिँ म अगाडि बोल्छु भनेर लाग्छु, जहाँ बस्छु तर मिल्दैन। अब जसैको लागि के हुन्छ, तपाईँले एक्सप्रेसन गरेको भए हुन्छ तर मैले बोलेको हुन्छ, टाइम पनि हो, हिजो पनि त्यस्तै हो, अब आज पनि त्यस्तै, धेरै ठाउँ त्यस्तै भइरहेको हुन्छ, अबदेखि म फर्स्टमै गई बोल्यो भने सबैलाई चाहिँ कुरा बुझ्छ, भाइले पनि कुनै हिसाबले चाहिँ बोल्नु पाइन्छ भन्ने कुरा आशा हो। तपाईँले सबैले अब सुन्नु भएको छ होइन, डेली जस्तो मेरो ट्रेनिङहरू सिक्नु भएको छ, त्यस्तो धेरै नयाँको मसँग के छैन, एभ्री टाइमको छ नयाँमा कुराहरू पनि हुँदैन, तर यही तपाईँको जुन आतिथ्य जुन माया छ, जुन समाज तपाईँ दिइरहनु भएको छ, यो प्लेटफर्मको माध्यमबाट हामी एक आफ्नो जोडिरहेको छौँ, यही कुरालाई चाहिँ सेयर गर्यो। यहाँ तपाईँले देख्नुभयो मेरो नाम एसिडिसी रहनु, तपाईँ हरेक सबै एसएमपी रहनु हुन्छ, तर टिम भएर चाहिँ एसिडिसी रहनु, तपाईँ सबै एसएमपी बन्नुभयो कि अब टिम भएर चाहिँ डेफिनेटली यो वर्ष चाहिँ एसिडिसी बढ्नै पर्छ, किनभने तपाईँहरूले एसएमपी भनेको त्यो रनमा चाहिँ हामी लागिरहेको छौँ, तपाईँको रन भनेर टिम भइरहेको छ, रनमा टिम भएर चाहिँ रन भने होल च्याम्पियन टिम र डब्ल्युएफसी रन। अब यही क्रममा अरू त सबै कुराहरू जान्नु भएको छ, सुरुमा जो जो साथीहरू आउनुभयो जिज्ञासा क्वेसन कन्सर्न लिएर आउनु भएको थियो, मेरो पनि त्यस्तै थियो, मसँग धेरै प्रश्नहरूका चाहिँ पक्काहरू थिए, ती जिज्ञासा क्वेसन कन्सर्नहरू थिए, तपाईँलाई लाग्छ यो बिजनेस गर्न सक्दिनँ, मबाट हुँदैन, मेरो क्षमता छैन, मलाई मान्छेले पत्तो गऱ्यो चिन्दैन भन्न जानेको छैन, देखाउने मसँग आधार छ, यी सब प्रमुख कुराहरू नर्मल
कुराहरूले खासै अलिकति मानेर महत्त्व राख्दैन, किनभने इच एन्ड एभ्री हरेक कुरोले जब सिस्टम इक्वेल छ, अपर्च्युनिटी इक्वेल छ भने च्यालेन्जिङ पनि इक्वेल छ। मैले जे भोगेँ तपाईँले भोग्नै पर्छ, तपाईँको आउने साल त दुई 18 वर्ष 20 वर्ष पछि पनि त्यो भोग्नै पर्छ। यी कुराहरूमा चाहिँ ह्युमन साइकोलोजी अन्तर्गत के कमन कुराहरू हुन् जुन मान्छेहरूलाई डाउट छ, वरी छ, फियर छ, जसले गर्दा धेरै प्रश्नहरू हाम्रो बिजनेस सम्बन्धी अवस्था तपाईँको चाहिँ उठिरहेको छ। तर जति तपाईँले धेरै प्रश्नहरू उठ्छ, जति तपाईँलाई अब्जेक्सन हुन्छ, त्यसबाट के बुझ्नु पऱ्यो भने तपाईँको भविष्य सुरक्षित छ, किनभने मान्छे भनेपछि त यो बिजनेसमा भरभर्ती नआउने रहेछ नि। तपाईँले एक्सपर्टिज गेन गरेर तपाईँको प्रिजनल स्किललाई बढाउनु भयो भने अनि तपाईँसँग त के भयो छानी छानी कसलाई चाहिँ अवसर दिने, कसको चाहिँ जीवन परिवर्तन गर्ने, त्यो चाहिँ तपाईँको हातमा भयो। कसको चाहिँ भाग्य बनाइदिने वा भाग्य ल्याइदिने तपाईँको हातमा भयो। अनि तपाईँले चाहिँ अहिलेलाई चाहिँ तत्काल हामीले नेगेटिभ रूपमा हेर्दाखेरि चाहिँ तपाईँको रिजेक्सनदेखि हामी आँकिन्छौँ, तर रिजेक्सन भनेको वे अफ सक्सेस हो भन्ने कुरा चाहिँ अहिले हामीले बुझेको पनि हुँदैनौँ, जसले गर्दाखेरि तपाईँलाई पीडा पनि हुनसक्छ। तर केहरू बुझ्नु हो भने जति तपाईँले स्किल डेभलप गर्नुभयो, नलेज डेभलप गर्नुभयो, जति तपाईँले आफूलाई निखार्नु हो, तपाईँसँग धेरै अवसरहरू छन्, किनभने मान्छे त्यसरी वारपाटी बिजनेसमा आउँदैनन्। मान्छेहरूसँग चाहिँ नेगेटिभ माइन्डसेटहरू हुन्छन्, त्यसलाई पोजिटिभ रूपमा र मान्छेलाई तपाईँको चाहिँ हेल्दी बनाउँदै जाँदाखेरि तपाईँसँग धेरै अवसरहरू छ, जसले गर्दा तपाईँले चाहेको व्यक्तिको जीवन परिवर्तन गर्ने सम्भावना रहन्छ। यो कुरालाई चाहिँ हामीले लङ रनमा हेऱ्यौँ भने तपाईँको चाहिँ तपाईँले यसबाट धेरै कुरो राम्रो देख्न सक्नुहुन्छ। अब अरू कुराहरू त सबै छन्, तपाईँले डेली जस्तो ट्रेनिङ सेसनहरूमा च्यालेन्जका कुराहरू, अपर्च्युनिटीका कुराहरू, मोटिभेसनका कुराहरू, सबै कुराहरू सुन्नु सक्नुहुन्छ र सुनिरहनु भएको छ। तर आज चाहिँ म धेरै टाइम गरिदिन सबैलाई हटाउँदैछु, एउटै कुरा मात्र फोकस गर्छु। अहिले पनि यहाँनिर लिगेसीको कुराहरू अब लिडरहरूले भन्नुभयो, तर यस्तो लिडरहरू आउनु भएको छ कि जुन बेला चाहिँ मलाई 3 वर्षसम्म बोल्नु डर लाग्थ्यो, 3 वर्षसम्म मैले बोल्ने प्लेटफर्म पाएको थिइनँ, 3 वर्षसम्म म जब च्याम्पियनसिपको इलिट सर्कलमा जान्थेँ चाइनिजहरूले मेरो माइक प्रश्न आउँथे, अहिले जस्तै तपाईँहरूको इलिट सर्कलमा 5 मिनट 10 मिनटको सेयरिङ भन्ने हुन्थ्यो, यहाँ त 5 मिनट अब 15 मिनट बोल्दा पनि फेरि अलिक टाइम घटाउनु पर्दा पनि अलिअलि मुख लागेको थियो। तर त्यति बेला त्यस्तो थिएन, किनभने चाइनिजहरूले हाम्रो रहरले प्लेटफर्म दिँदैन। त्यस्तो अवस्थामा के थियो भने तपाईँले चाहिँ उनीहरूले चाहिँ माइक खोज्थे, कतिपय ठाउँमा माइक खोज्थे, कतिपय ठाउँमा चाहिँ अनि मनी माइक चाहिँ पेलेर लान्थे, जसले गर्दा उनीहरू चाहिँ मलाई कन्ट्रोल जसरी मेरो लिडरलाई चाहिँ मेरो मान्छेले भन्थे है 5 मिनटभन्दा बढी नगर भन्ने अवस्था आउँथ्यो। भन्नु खोजेको के भने तपाईँ हामीले यो अहिलेको जस्तो प्लेटफर्म थिएन, मेरो पिरियडमा चाहिँ यो प्लेटफर्म थिएन, जसले गर्दा तपाईँले चाहिँ अहिले तपाईँको मलाई अवसर के छ भने प्लेटफर्म छ, इन्भाइरोमेन्ट छ, जहाँ तपाईँले आफ्नो मनमा लागेको कुराहरू आफ्नो जानेको कुराहरू मित्रहरू सेयर गर्न सक्नुहुन्छ। यो नै ठुलो उपलब्धि जो कि हिजो पालन थिएन। त्यस कारण तपाईँहरूलाई के लाग्छ भने मेरो यात्रामा जुन ढिलाइ भयो, म जुन ढिलाइ सुस्त गतिले म हिँडेको थिएँ नि, त्यो विविध कारण थियो, टेक्नोलोजीको कारणले गर्दा जुम एरा थिएन र अर्को ट्रेनिङहरू पनि यति उपलब्ध थिएन, जति अहिले त्यति एउटा ट्रेनिङ हुन्थ्यो मन्डे ओपन आफ्नो पछि आयो, म महिनामा एउटा ट्रेनिङ हुन्थ्यो इलिट सर्कल। भन्नुहोस् अहिले तपाईँ बिहानदेखि बेलासम्म 10 वटा ट्रेनिङ गर्ने यताबाट निस्क्यो यतामा बोलाउनु भएको हुनाले 15 घन्टा आफ्नै गएको आफ्नो वानहरू आफ्नो ट्रेनिङमा गइरहनु भएको छ। तपाईँले चाहनुहुन्छ भने विदिन अ विक हामीले हिजोको दिनमा 1 वर्ष गरेको प्रगति 1 घन्टामा तपाईँले गर्न सक्ने अवस्था, अपर्च्युनिटी र इन्भाइरोमेन्ट अहिले चाहिँ हामीले त्यो क्रिएट गर्न सकेका छौँ। त्यो चाहिँ एउटा हाम्रो ठुलो उपलब्धि हो। र अब यो प्लेटफर्ममा सबै कुरो छ, तर एउटा प्रश्न आज फेरि म दोहोऱ्याउँछु, तपाईँहरूले आज लिभिङ लाइबिलिटी अर लिगेसी, हामीले यो बिजनेसको सबभन्दा सुन्दर पछि के भने लिगेसी राख्नु। आज तपाईँ हट्टाकट्टा हुनुहुन्छ, काम गर्नुहुन्छ, पैसा कमाउनु, स्थानीय अस्पतालवासीहरूलाई पनि धेरै धन्यवाद यसरी आयोजन गर्नुभयो, आफूले गर्नुभयो, मिठो खाना खुवाउनुभयो, राज्यले मिठो खाना खुवाउनुभयो, ठुलो सहयोग काम गर्नुभयो। र अब यो सँगसँगै यहाँको जुन उपस्थित छ गर्ने अनुसार नरेन्द्र राय स्कुललाई धन्यवाद, मलाई पनि धन्यवाद दिनुहोस्। Thank you.
उसलाई त धन्यवाद दिन चाहन्छु। उस
कोचलाई एकदम धन्यवाद दिन चाहन्छु जसले गर्दाखेरि यति राम्रो यो बाटोमा अगाडि बढ्न सफल भएको छ। फेरि पनि रजनालाई धन्यवाद दिँदै सबैजनामा धन्यवाद दिन चाहन्छु। आज धेरै राम्रो कार्यक्रम भयो, सबैजना हामी धेरै कुराहरू सिक्यौँ पनि। धन्यवाद धन्यवाद हामीहरू पनि यहाँ हुने थिएनौ उहाँको कारणले गर्दा। हामीहरू सबैजना कसैको वाइफ त कसैको हस्बेन्ड, कोही हस्बेन्डद्वारा आफ्नो वाइफ र वाइफले चाहिँ आफ्नो हस्बेन्डद्वारा यहाँसम्म पुग्न सक्नु भएको छ। त्यसैले उहाँ पनि इएमपी हुनुभएको छ किनभने यो मेम्बर नभएको भए हामी हुने थिएनौँ। त्यसैले सबैजनालाई धन्यवाद दिन चाहन्छु र धेरै धेरै धन्यवाद उद्धव। धन्यवाद म्याम यति राम्रो मिठो शब्दको लागि। र अब हामी केकको लागि तयारी गर्नेछौँ र उद्धवलाई प्लिज हजुर पनि आइदिनु होला। हजुर बिना त यो त सम्भवै थिएन, असम्भव थियो होइन। र अहिले फोटो यताबाट राम्रो आएको हो र होइन हेर उद्धव दाई रञ्जनाले काट्नुपर्छ म तारिक यो रञ्जनाको मेरो आएको छ फाल्ने त्यो चम्चा चाहिँ यो चम्चा प्लेट यहाँ लुलु खाने